दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डेबी खड्का। हरेक दिन विविध विषयमा संवाद बहस गर्ने क्रममा आज हामी नागरिकताका विषयमा बहस गर्दैछौँ। हिजो मात्रै प्रतिनिधि सभाको संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिले 7 वर्षपछि मात्रै विदेशबाट नेपाली नागरिकसँग विवाह गरेर आएकी महिलालाई नागरिकता दिने एउटा प्रावधान पारित गर्यो। बहुमतले पारित प्रावधानमा नेपाली काङ्ग्रेस र जसपाको फरक मत दर्ज भएको छ। विशेष गरी 2063 सालकै नागरिकता ऐनअनुसार नागरिकता दिनुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस र जसपा छ। किन पुरानै त्यही प्रावधानमा जसपा फर्क्यो? आज यसबारेमा कुराकानी गर्नका लागि जसपाका नेता तथा समितिका सदस्य राजकिशोर यादव हामीसँग हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। नेकपाका बहुमत सांसद भएकाले हिजो 7 वर्षपछि मात्रै विदेशबाट नेपाली नागरिकसँग विवाह गरेर आएकी महिलालाई नागरिकता दिने प्रावधान पास भयो बहुमतबाट। तपाईँहरूले फरक मत दर्ज गर्नुभयो। फरक मत दर्ज गर्नुको खास अर्थ चाहिँ के हो? यो नागरिकता संवेदनशील विषय हो। निश्चित रूपमा अब नागरिक र राज्यको बिचमा एक प्रकारको जोड्ने र नागरिकले आफ्नो राज्यबाट पाउने प्रमाणपत्र नेपालको लागि नागरिकता हो। र हाम्रो जुन प्रकारको अब 2063 सालमा हाम्रो सबै दलले अब त्यहाँ भनौँ न त्यत्रो उपलब्धि पश्चात एउटा राजनीतिक दलहरूको बिचमा सहमति भयो र त्यसपछि हामीले वैवाहिक अङ्गीकृतको बारेमा जुन प्रावधान गरेका थियौँ कि अन्य मुलुकबाट खास गरी विदेशबाट नेपाली नागरिकसँग विवाह गर्यो भने त्यसले विवाह गरे पश्चात 6 महिनाभित्र उसले आफ्नो देश सम्बन्धित देशको नागरिकता लिएको छ भने या नागरिकता सरक कुनै प्रमाण छ भने त्यसको त्यागेको या छैन भने लिएको छैन भने त्यो प्रमाण पेश गरेको खण्डमा त्यसले नागरिकता पाउँछ। र अहिले जुन चाहिँ 7 वर्ष राख्न खोज्यो, अब यो 7 वर्ष के को आधारमा राख्यो पहिले त त्यो स्पष्ट भएन हैन। त्यसको लजिक के हो, यसको पछाडिको कारण के हो? अब जहाँसम्म हामीले किन 2063 कै प्रावधान राख्नुपर्छ भनिरहेका छौँ भने यसको तपाईको अलिकति सांस्कृतिक र हामी जुन प्रकारको सामाजिक बनोटमा बाँचिरहेका छौँ, हाम्रो जुन सामाजिक संरचना छ, खास गरी महिला या छोरी चाहिँ बिहे गरेर श्रीमानको घर गइसकेपछि हाम्रो यो श्रीमानको सरनेमसम्म या अंश पनि श्रीमानको सम्पत्तिमा लाग्ने, उसको विवाह गरिसकेपछि जन्म त उसको आफ्नो माइतीमा हुन्छ, बाउको घरमा हुन्छ, तर मृत्युसम्म फेरि विवाह पछाडि मृत्युसम्मको सबै कारोबारदेखि लिएर सबै कुरा उसले श्रीमानको घरमा पाउँछ। त्यसैले हाम्रो यो हिन्दू मिथोलोजी भनौँ या हाम्रो जुन प्रकारको नेपाली समाजको जुन बनोट छ त्यसमा उसले आफ्नो सबै त्यागेर हैन, उसले आफूले जन्मेको वंशलाई पनि त्यागेर श्रीमानको वंश धारण गरिसकेपछि श्रीमानले पाउने राज्यको अधिकार उसले पाउनुपर्छ भन्ने मान्यताको आधारमा हामीले भेदभाव गर्नु हुँदैन भन्ने एउटा कारण हो। अर्को कुरा, हाम्रो समाज चाहिँ अलिकति अहिले पनि हामी जतिसुकै आधुनिकताको कुरा गरे पनि प्रगतिशील कुरा गरे पनि प्रतिशतात्मक चिन्तनबाट ग्रसित छ। त्यसैले जो महिला एउटा आफ्नो परिवार हैन अब 20-22 वर्ष 25 वर्ष एउटा परिवारमा हुर्केको हुन्छ, त्यो सबै चिज त्यागेर नयाँ परिवारमा आइसकेपछि र आएकै दिनदेखि तिमी अलग हौ भन्ने हामी मनोवैज्ञानिक दबाव सिर्जना गर्यौँ भने त्यहाँ महिला हिंसा र मानव अधिकारको हिंसा पनि सुरु हुन्छ। अर्को कारण त्यो हो। तेस्रो कारण के हो भने हाम्रो संविधानमै व्यवस्था के गर्यो भने अब नेपालको भू राजनीतिलाई ध्यानमा राखेर अङ्गीकृत नागरिक केही प्रमुख जो चाहिँ नेपालको राज्य सत्तामा निर्णयमै प्रभाव पार्न सक्ने केही प्रमुख ठाउँहरूमा जान पाउँदैन भनेर अलरेडी हामी ब्यारियर गरिसक्यौँ। त्यसैले संविधानले जुन परिकल्पना गरेको छ त्यो अनुरूप हामीले बाटो खोलिदिनुपर्छ। त्यो परिकल्पना गरेर संविधान निर्माण गर्यो
आजको भनौँ न जो चाहिँ त्यसको विरुद्धमा छ तिनीहरूले नै हिजो संविधान जारी गर्दा के भन्यो भने त्यो भावना अनुरूप सङ्घीय कानुन बनाएर नागरिकता वितरण गर्ने। अब त्यो ६३मा भएको त्यो राजनीतिक दलहरूको बिचको एग्रिमेन्टलाई पनि लत्यायो र त्यसपछि तपाईँको संविधान निर्माण गर्दा जुन एग्रिमेन्ट भएको थियो त्यसको मर्म विपरीत पनि यो हो भन्ने हाम्रो बुझाइ हो। त्यसै आधारमा हामीले के भनिरहेका छौँ भने एउटा त हिजो गरेको कबुलनामा, हिजो गरेको एग्रिमेन्ट, अर्को चाहिँ संविधान निर्माण गर्दा संविधानको जुन मर्म छ त्यो, र अर्को अहिलेसम्म जसरी यहाँ हाउबुजी गरेको छ कि अङ्गीकृत नागरिकताले गर्दा यो फिजीकरण हुन्छ या यो भनौँ न यसमा अन्य मुलुकबाट आएको नागरिकहरूको सङ्ख्या बढ्छ, हाम्रो राष्ट्रियतामाथि खतरा पर्छ। म के भन्न चाहन्छु भने हामी अलिकति तथ्यगत कुरा गरौँ। यो भावनामा भएर अलिकति यो साम्प्रदायिक र सामुदायिक मनोवैज्ञानिक विभाजनतिर नजाउँ। अहिलेसम्म कुन कुन अङ्गीकृत नागरिक ले गर्दा राष्ट्रमाथि खतरा भयो भनौँ न। हाम्रो नेपाल जुन मोडर्न स्टेट निर्माण भइसकेपछि अहिलेसम्म कहाँबाट कुन कुन नागरिकबाट खतरा भयो, यदि त्यस्तो कुनै प्रमाण छ भने भनौँ होइन। अर्को यहाँ अलिकति यो नागरिकताको सवाल आउने बित्तिकै यो खास गरी मधेस र मधेसीसँग जोडेर हेर्छ। काठमाडौँमा केही यो अतिवादी चिन्तन बोकेकाहरू, भाइरल हुन खोज्नेहरू अब समाजमा कुनै ठाउँ नपाएपछि अहिले जुन प्रकारको युट्युबरहरूको जमाना छ, अलिक चर्का कुरा गरिदिने, अलिकति साम्प्रदायिक भाव झल्किने गरी आरोपित गर्ने गरी काम गर्छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने हामी अलिकति तथ्यमा प्रमाणको आधारमा कुरा गरौँ। ६३ पछि यहाँ नागरिकता वितरण भयो। नागरिकता कहाँ वितरण भयो, कुन जिल्लाले कति पायो र कुन समुदायले कति पायो, यदि समुदायगत हिसाबले हेर्नु भने तपाईँको त्यो पनि हेर्नुपर्छ। अहिले के गर्दैछ भने जस्तै हामीले जसपाले यसको भनौँ न हामीले संविधानको मर्म विपरीत भयो, यो ६३मा पोलिटिकल पार्टीहरूको बिचमा भएको एग्रिमेन्टको विपरीत भयो र हाम्रो जुन प्रकारको सामाजिक सांस्कृतिक भनौँ न यसले प्रभाव पार्छ भनिरहेका छौँ। अनि यिनीहरूले मधेसीहरूले विरोध गर्यो भन्छ, जबकि मलाई के लाग्छ भने खास गरी बोर्डरको साइडमा पूर्वदेखि पश्चिम महाकालीसम्म बस्ने सबै, त्यहाँ पूर्वका झापा, मोरङ, सुनसरी होइन, त्यसपछि ताप्लेजुङ, इलामका वारिपारी विवाहबारी हुन्छ, पश्चिमतिर तपाईँको उत्तराखण्ड र दार्चुला बैतडीतिर विवाह हुन्छ। निश्चित रूपमा यता तपाईँको यो जिल्लाहरूमा बिहार र उत्तर प्रदेशमा हाम्रो बिहाबारी हुन्छ। त्यसैले यसलाई जबकि अहिलेसम्म निर्वाध रूपले भइरहेको थियो होइन, यसले हाम्रो मुलुकलाई दीर्घकालीन रूपमा कुनै असर पारिरहेको छैन भन्ने यो कुरा बुझ्दै पनि हामीले यसलाई अझै जटिल, अझै अलिकति मनोवैज्ञानिक कसैलाई दूर गर्न खोजेको किन गर्दैछौँ भन्ने चिन्ता र चासोको साथ हामीले यो विषय उठान गरेका हौँ। यहाँनिर तपाईँले दुईवटा कुरा उठाउनु भयो। त्यसमध्ये पहिलो कुरा के थियो भने कुन लजिकका आधारमा यो 7 वर्ष बनाइयो भन्नेमा सत्तापक्षका सांसदहरूलाई हामीले सोधेका थियौँ। उहाँहरूको भनाइ के थियो भने भारतमा पनि 7 वर्षपछि मात्रै हाम्रै चेलीहरू त्यहाँ विवाह गरेर गएपछि नागरिकता पाउँछन्। यो तपाईँलाई अझ बढी थाहा होला, किनभने तपाईँ अझ त्यो विवाहवारी हुने ठाउँकै मान्छे भएका कारणले गर्दाखेरि मलाई भन्दा बढी अनुभूति पनि तपाईँलाई होला त्यस विषयमा। खासमा के हो, भारतले पनि 7 वर्षपछि मात्रै दिने भएकाले नेपालले त्यो अनुसार हामीले बनायौँ भनिरहेको छ। विशेष गरी सत्ताधारी सांसदहरूले त्यसो भनिरहनु भएको छ भनेपछि सत्य त्यही हो। यो बडो अचम लाग्दो वास्तवमा तर्क सुन्नमा आछ। यो तपाईँले भनेको कुरा साँचो हो। हिजो पनि त्यहाँ केही साथीहरूले त्यो पेश गर्नुभयो र के भन्छ भने हाउसमा पनि कहिलेकाहीँ सुनिन्छ, जबकि यसमा कुनै सत्यता छैन। सबभन्दा पहिले त भारतमा नागरिकता हाम्रो जस्तो नागरिकता नै सबै चिज हो भन्ने त्यहाँ कुनै प्रावधान छैन। भारतमा आधार कार्ड जुन आधार कार्डको आधारमा त्यहाँ भएका सबै भोट राइटदेखि लिएर तपाईँ सबै कारोबार गर्न सक्नुहुन्छ, पहिलो कुरा। अर्को कुरा जुन नागरिकताको उहाँहरूले गुगलमा सर्च गरेर जुन अब अर्थ ज्ञान भन्ने कि अल्प ज्ञान भन्ने या अरूलाई भनौँ न गलत तथ्यहरू पेश गरेर जसरी विषयलाई विषयान्तर गर्न खोज्दैछ त्यसमा कुनै सत्यता छैन। त्यसमा पनि के हो भने 1950 को सन्धिको आर्टिकल 7 अनुसार भारतले नेपाललाई जस्तै उनीहरूले त्यो 7 वर्ष पनि अन्य मुलुक नेपाल बाहेक, नेपाल र भुटान बाहेक अन्य मुलुकहरूबाट बिहेबारी भयो भने
त्यो लागू हुन्छ। नेपालबाट त बिहे गरेको अर्को दिन हजुर उसको श्रीमानकै आधार कार्डको आधारमा उसले आधार कार्ड पाउँछ र त्यो आधार कार्डको आधारमा उसले भोट राइटदेखि लिएर सबै प्रकारका हजुर जुन चाहिँ हामीले नागरिकता दिएर नेपालीहरूले जुन अधिकार प्रयोग गर्दैछ त्यो अधिकार त्यहाँ प्रयोग हुन्छ। त्यसैले त्यसमा कुनै सत्यता छैन। मैले त्यति मात्रै होइन, बिहे गरेको त त्यहाँको नागरिकै नै भइगयो। हजुर भारतमा त तपाईँको नेपालीहरूले त्यहाँको जागिरमा पनि विज्ञापन खोल्दा नेपालीको लागि छुट्टै कोटा राखेर, युनिभर्सिटीहरूमा तपाईँले मेडिकल सिटहरू खोल्दा, इन्जिनियरिङ सिटहरू खोल्दा नेपालीहरूको लागि स्पेसल व्यवस्था गरेको स्थिति छ। हजुर त्यसैले भारत अब ठुलो देश हो, शक्तिशाली देश हो, त्यहाँ व्यवस्था गरेको होला, गरेको छ। त्यो आधारमा यहाँ पनि गर्नुपर्छ भन्ने छैन। हजुर तर हामी जब कुनै जनतालाई, खास गरी अल्पसङ्ख्यकलाई या मार्जिनाइजलाई, अलिकति बोर्डर छेउमा बस्ने मान्छेहरू अलिकति त्यो बढी सेन्सिटिभ हुन्छ, किनभने उसको लगाव स्वाभाविक रूपमा त्यहाँ अलिकति बढी हुन्छ। त्यसैले जब जब जनताको अधिकारको कुरा आउँछ अनि भारतलाई देखाउँछौँ। यदि नागरिकताको सवाल भारतमा 7 वर्षको जुन छ, एक त यसमा सत्यता छैन। यदि यो प्रावधान हामी भारतबाट सिको गर्दैछौँ भने अन्य अधिकारमा पनि भारतबाट सिको गरौँ न त। त्यसो भने के भने आफ्नो अनुकूलतामा परिभाषा गर्न खोज्ने यो नितान्त दलित मानसिकताको उपज हो। पहिले त ज्ञानको अभाव छ, अल्प ज्ञान छ, त्यसमा कुनै सत्यता छैन हैन। अर्को कुरा, नेपालीको लागि त्यहाँ स्पेसल व्यवस्था छ। नेपालीलाई तिनीहरूले अन्य मुलुक जस्तै पाकिस्तानसँग या श्रीलङ्कनसँग या अफगानिस्तानीसँग या इभन अन्य मुलुकसँग गरेका जस्तो नेपालीसँग व्यवहार हुँदैन। यो कुरा पहिले नेपालीहरूले बुझ्नुपर्ने छ। तर त्यो ठुलो मुलुक हो, हाम्रो सानो मुलुक हो, हाम्रो सानो जनसङ्ख्या हो। त्यसैले त्यो जनसङ्ख्याले हामीलाई अलिकति प्रभाव पार्छ कि भने हामी यदि सचेत छौँ भने त्यो राम्रो हो। तर सचेतताको नाउँमा कुनै समुदायलाई लक्षित गरेर हैन, कुनै समुदायको सांस्कृतिक र पारिवारिक सम्बन्धलाई ध्वस्त पार्ने गरी काम गर्नु हुँदैन, कानुन बनाउनु हुँदैन। त्यो कानुनले दीर्घकालीन रूपमा मुलुकको राष्ट्रिय एकतालाई हित गर्दैन भन्ने कुरामा हामी सचेत बन्नुपर्छ। त्यसैको लागि हामीले नेपालको हितलाई ध्यानमा राखेर यो कुरा उठान गरिदिएका हौँ। जहाँसम्म तपाईँले अहिले आधार कार्डको कुरा उठाउनु भयो, त्यसैको सिको वा त्योसँग जोडिएको विषयमा जस्तो सांस्कृतिक राजनीतिक अधिकार बाहेक सांस्कृतिक, आर्थिक र सामाजिक अधिकार प्राप्तिका लागि आवासीय कार्डको व्यवस्था पनि त्यो सँगसँगै गरिएको भन्ने छ। हिजो त्यो पनि पास सँगसँगै भएको छ। जस्तो भारतको आधार कार्डले जुन जुन काम गर्छ, अब त्यो नागरिकता नपाउन्जेल यहाँ पनि अङ्गीकृत नागरिकले आवासीय कार्डले त्यो अधिकार पाउला नि? होइन, यसमा मलाई लाग्छ अब जसरी यो गर्न खोजियो, अब यदि यसले त्यो उद्देश्य पुरा गर्छ भने ठिकै हो। तर यहाँ झन्झटिलो के हो भने यो आधार कार्डलाई संविधानले चिन्दैन हैन। अर्को कुरा, हाम्रो नागरिकता सिम कार्ड लिनेदेखि हामी बैंकमा खाता खोलाउन पनि तपाईँको नागरिकता चाहिएको हो। एउटा कलेजमा अध्ययन गर्नको लागि पनि नागरिकता चाहिएको हो। जागिर खानको लागि पनि नागरिकता चाहिएको हो। त्यो नेपालमा के हो भने हरेक स्टेपमा नागरिकताको उपयोग हुन्छ। त्यसैले यो आधार कार्डको जुन एउटा कन्सेप्ट अहिले ल्याएको छ, तपाईँको यो धेरै कानुनहरू परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। यसले इट टेक्स टाइम, यसले तपाईँको लामो समय लिन्छ। यो बिचमा तिनीहरू के अनागरिक भएर बस्नुपर्ने, त्यो समस्या भयो भने कसरी झेल्ने, एउटा विषय यो हो। अर्को कुरा के हो भने हाम्रो जुन प्रकारको प्रशासनिक संरचना छ र मनोवैज्ञानिक त्रास छ। एउटा यहाँ के हो भने मनोवैज्ञानिक पनि त्रास छ। हाम्रो जुन सामाजिक अब उत्पीडनहरू छ, जुन प्रकारको समुदायलाई लक्षित गरेर उत्पीडनहरू गर्दैछ, त्यो झन् संस्थागत हुने स्थिति भयो। त्यसैले एक त त्यो आधार कार्डले तिनीहरूलाई सबै अधिकार दिन्छ। तर मैले भारतको कुरा गरिरहेको होइन, अन्य मुलुकबाट, खालि भारतबाट आउने होइन नि, अन्य मुलुकबाट पनि अहिले अब यो ग्लोबलाइजेसनको युगमा हाम्रा युवाहरू पढ्न लेख्न जागिर गर्न विदेश गएका छन्। अहिले नेपालमा धेरै फिलिपिन्सबाट आएको छ, तपाईँको युरोपहरूबाट आएको छ, अमेरिकाबाट आएको छ। मैले भन्न खोजेको के भने अन्य मुलुकबाट आएको त्यो त नेपालको बुहारी भइगयो। त्यो त नेपाली छोरोले बिहे गरेर ल्याइसकेपछि त्यो हाम्रो परिवारको सदस्य भइहाल्छ। त्यसपछि एउटा मान्छेले, एउटा ससुराले, एउटा श्रीमानले के अरूलाई बिहे गरेर ल्याइसकेपछि त्यसलाई घरमा ल्याउने बित्तिकै, नेपालमा आउने बित्तिकै त्यो भेदभाव सुरु गर्नुपर्ने, त्यसपछि मनोवैज्ञानिक त्रास सृजना गर्नुपर्ने, के त्यो नेपालको लागि राम्रो हो त? त्यसैले हामीले नेपाल अब यसले हामीले कहाँ कहाँ खतरा थियो, त्यो खतराले कसरी टाल्न सकिन्छ त्यतातिर ध्यान गएन। यो के हो भने हचुवाको तालमा
विस्तृत अध्ययन बिना हजुर र राज्यधारीहरू खास गरी हजुर शासक वर्गले एउटा मनोवैज्ञानिक चिन्तनबाट तिमीहरूको जे भयो, तिमीहरूको पारिवारिक सांस्कृतिक जे रीतिरिवाज छ त्यसलाई हाम्रो केही बाल मतलब छैन, हामी यो देशका हर्ताकर्ता हौँ, हामीले जे चाहन्छौँ त्यो गर्छौँ भन्ने मनोविज्ञानबाट राष्ट्रवादको त्यो खालभित्र जनतालाई अलग हजुर राज्यधारी र राज्य नभएका राज्यविहीनताहरूको बिचमा भेदभावको खाडललाई ठुलो पार्नको लागि एउटा षड्यन्त्रको रूपमा ल्याएको भने हाम्रो ठम्याइ हो। त्यसैले यो आधार कार्ड वास्तवमा यो आधार कार्डको जुन झन्झटिलो छ, हामीले यसबाट के रोक्न खोजेछौँ एकदम क्लियरली भन्दिनँ कि यो रोक्न खोज्दैछौँ, यसलाई यसरी गरौँ र त्यसले तपाईँ आफ्नो जनतालाई विश्वासमा लिनुहोस्। यदि तपाईँलाई लाग्छ कि यो ठाउँबाट खतरा छ भने, किनभने यो देशको चिन्ता त हामीलाई पनि छ नि, मलाई लाग्छ अरूभन्दा त्यो सीमामा बस्नेलाई बढी छ, किनभने डे टु डे हाम्रो जमिन उतातिर गइजाओस् भनेर हाम्रो झगडा भइरहन्छ। त्यसैले तपाईँले जो चाहिँ बिना आर्मको बिना हतियारको सेना जो लडिरहेछ, कतिजना यहाँ तपाईँको नेपाली आर्मी भारतसँग लडेर घाइते भएको छ, मलाई लाग्छ अहिलेसम्म युद्ध भएको स्थिति छैन। कतिजना प्रहरीहरू भारतीय प्रहरी या सेनासँग लडेर घाइते भएको छ, जबकि उनीहरू त त्यसैको लागि जागिर खाइरहेछ नि। कतिजना पहाडका पहाडीहरू सीमामा गएर सीमा रक्षाको लागि लडेर घाइते भएको छ। यहाँ तपाईँको हल्लाको भरमा राष्ट्रवादी बन्ने, तिलाठीको देवनारायण यादव हजुर तपाईँको उताको एसएसबीसँग लडेर घाइते भएर हस्पिटलाइज भएको हो नि। 12 को अहिले पनि तपाईँको मेरो जमिन उतातिर गयो भनेर त्यहाँको जनताहरू लडिरहेको छ। यही मलाई लाग्छ यही महिनामा त्यहाँको एसएसबीलाई लखेटेको स्थिति छ। त्यसैले विषय के हो भने विषय चिन्तनको हो, विषय दृष्टिकोणको हो। यहाँ जसरी एउटा समुदायलाई लक्षित गरेर हैन, अब सिक्किम, आसाम, दार्जिलिङबाट कोही पहाडी आयो भने यो नेपाली मूलको हुने, उसले सहजै नागरिकता पाउने, 3 पुस्ता नखोज्ने। तर हामी चाहिँ यही भूमिमा जन्मेपछि त्यसको लागि एउटा लामो झन्झटिलो प्रक्रिया पुरा गर्नुपर्ने, जुन प्रकारको व्यवहारिकता कठिनाइ छ नि, त्यसलाई राज्यले कसरी खुकुलो बनाउने या त्यसलाई कसरी निष्पक्ष बनाउने, पारदर्शी बनाउने, त्यतातिर ध्यान नदिएर यसलाई फेरि नागरिकताको नाउँमा राज्यविहीन नागरिकहरूलाई जसरी उत्पीडन गर्न खोज्दैछ, यसमा हाम्रो विमति हो। यहाँनिर के भने अहिले यो लामो समयदेखि चलिरहेको थियो 7 वर्षे यो अवधि राख्ने कि नराख्ने भन्ने, सरकार वा सत्ताधारी दल आफै पनि यसको के अरे विवादित थियो, आफै पनि विभाजित थियो। तर स्थिति अहिले सजिलो र स्थिति के भइदियो र तपाईँहरूलाई पनि कहाँ धर्म सङ्कटमा यसले राखिदियो र यो बेला त्यति बेला पेलिएको छ भने, एकजना त्यही जुन नागरिकताको हामीले हिजो 7 वर्ष पास गऱ्यौँ त्यही नागरिक हाम्रो संसदमा हुनुहुन्छ र उहाँले नक्साको विरुद्धमा हाम्रो गुमेको भूमि फिर्ता गर्ने जुन अभियानमा थियो त्यो अभियानमा विरुद्धमा बोलिदिनु भयो। त्यसपछि यो त्यही बलमा यो पास गरिएको देखिन्छ भनेपछि यहाँनिर त्यो प्रवृत्तिलाई व्यक्तिगत प्रवृत्ति मात्रै ठान्ने कि वा त्यो आम भावना हो ठान्ने भन्ने खालको त्यो एकदम ठुलो त्यो अहिले अन्तरसङ्घर्ष चलिरहेको छ। त्यही कारणले गर्दाखेरि पनि यो राखिएको भन्ने मत चाहिँ बढ्दो छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी खण्डन गर्न सक्नुहुन्छ? निश्चित रूपमा एउटा मलाई लाग्छ हामीले देशको लागि कानुन बनाउँदा हजुर या राष्ट्रिय दृष्टिकोण निर्माण गर्दा हजुर राष्ट्रको सर्वाङ्गीन स्वार्थलाई ध्यानमा राखेर, राष्ट्रको सर्वाङ्गीन हितलाई ध्यानमा राखेर हामीले कानुन, नियम, संविधान या दृष्टिकोण निर्माण गर्नुपर्छ। एउटा घटना विशेषलाई लिएर गर्नु हुँदैन। र यो देशमा अलिकति मिथ्या, अलिकति तथ्यभन्दा बाहिर गएर, जस्तै सरिता गिरीजी यदि भन्ने हो भने, सरिता गिरीजी खस आर्यबाट त्यो कोटामा भएको सांसद हो। सरिता गिरीजी कुनै आम यदि त्यो मधेसी समुदायभित्रको नारी होइन। सरिता गिरीजी यो राज्यको राज्यधारीहरू, उहाँको ससुरा तपाईँको यो देशको प्रधानमन्त्री भइसकेको हैन परिवारको मान्छे हो। त्यसैले यो चिन्तन या यो मनोविज्ञान ऊ अङ्गीकृत भएको हुनाले भयो, ऊ वंशज भएको अर्कोलाई हुँदैन भने होइन। त्यो नागरिकताले दृष्टिकोण, विचार या सोचलाई तपाईँको मलाई लाग्छ बाँधिँदैन हैन। यो त कुनै वंशजले पनि
तपाईँको उसको मनमा पाप छ या उसको दृष्टिकोण त्यसरी निर्माण भयो भने त्यो घटना हुन सक्छ। त्यसैले अहिले तपाईँको हामी जसलाई राष्ट्रघात भन्छौँ नि, हाम्रा धेरै सम्झौताहरूलाई राष्ट्रघाती भन्छौँ। ती सम्झौताहरू कुनै अङ्गीकृत नागरिकले त गरिदिएको होइन नि। आफूलाई वंशज मात्रै होइन, आफूलाई यो देशको सबै थोक ठान्ने शासकहरूबाटै तपाईँको त्यो भएको हो नि। यदि तपाईँको सुगौली सन्धिदेखि अहिलेसम्म हामीले सबै सन्धि सम्झौता राजनीतिक निर्णयहरूलाई हेर्ने हो भने मलाई लाग्छ त्यो कुनै अङ्गीकृत धारी या विवाह गरेर आएका कुनै महिलाहरूबाट भएको होइन। त्यो त एकदम आफूलाई नेपालको राज्यधारी वंशजमा पनि एक नम्बर वंशज ठान्नेहरूबाट भएका हुन्। त्यसैले यो के भने यो चिन्तनको कुरा हो, यो दृष्टिकोणको कुरा हो। हामीले नेपालको निर्माण कसरी भयो, हामीले आफै भन्छौँ, संविधानकै प्रस्तावनामा लेख्छौँ नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त मुलुक हो भन्छौँ। यो मात्रै अहिले होइन, पृथ्वीनारायण शाहजीले नै उहाँको महावाणीमा उहाँले राज्य विस्तारको क्रममा के भन्यो भने यो त 4 वर्ण 36 जातको फुलबारी हो होइन। यो साझा फुलबारी निर्माण गर्नको लागि तपाईँ र मेरो सांस्कृतिक, तपाईँ र मेरो कल्चरल फरक हुन सक्छ। त्यो दुईटालाई जोड्ने तपाईको तन्तु के हो, त्यो तन्तु खोजी गर्नु पर्यो अनि मात्रै हामी भावनात्मक एकता हुन्छौँ भन्ने हाम्रो बुझाइ हो। होइन तिमी अलग हौ तर मेरो कुरा मान अनि मात्रै यहाँ बस्न पाउँछौ भन्यो भने आजको युगमा 21औं शताब्दीमा यो ग्लोबलाइजेसनको युगमा जहाँ संसार अब भनौँ न यो के भन्छ बाउन्ड्री लेस संसारको कल्पना गर्दैछ। आउने 50 वर्ष 100 वर्षमा मलाई लाग्छ कस्तो हुन्छ, जस्तै युरोप धेरैवटा मुलुक मिलेर युरोपियन युनियन बन्यो नि, एउटै करेन्सी एउटै उपयोग गर्ने स्थिति बन्यो। अहिले के हो भने यो युगमा हामी दुनियाँ एउटा धारमा गइरहेछ, हामी चाहिँ अलग थलग त पर्दैनौँ भन्ने पनि चिन्ता छ। हामी अहिले जसरी आफूलाई आइसोलेट गर्दैछौँ यसले दीर्घकालीन रूपमा मुलुकलाई हित गर्दैन। हामी त विश्वको धारसँग आफूलाई जोडेर विश्वको रफ्तारमा आफूलाई जोड्नुपर्ने, तर हाम्रो जुन इन्फेरिटी कम्प्लेक्स छ र राज्य सत्ता राज्यधारीहरूको जुन बदमासी छ, यो दुईटाको सम्मिश्रणले गर्दा हामी बारम्बार आफ्नै जनताहरूको बिचमा कसरी विभाजन ल्याउने र आफ्नो कुर्सी बचाउने, आफ्नो कमी कमजोरीलाई छुपाउने विभिन्न कार्डहरू, विभिन्न षड्यन्त्रहरूको तहत यी यस्ता गेमहरू गरिरहेका हुन्छौँ र मलाई लाग्छ यो पनि त्यसैको फलस्वरूप आएको हो। अब एउटा कुरा बुझ्न नसकेको हो भने जस्तै एउटा त अङ्गीकृत नागरिकबाट या वैवाहिक अङ्गीकृतबाट राष्ट्रलाई कहाँ कहाँ घाटा भयो, कहाँ खतरा भयो, एउटा कुरा नेपाली जनतालाई छर्लङ्ग। जस्तै सरिता गिरीजीको एउटा घटना विशेषलाई हामी पुरै नेपाली जनतालाई तहस नहस या गुमराह गर्न सक्दैनौँ। यदि त्योभन्दा अर्को पनि घटनाहरू छ, त्यस्तो केही छ भने कुरा राखौँ। अर्को कुरा 7 वर्ष किन राख्यो, यो 7 वर्ष राख्नुको पछाडिको लजिक के हो? जस्तै पहिले 6 महिनाभित्र नागरिकता पायो भने के घाटा हुने र यदि त्यसले राष्ट्रलाई घाटा गर्यो भने 7 वर्षपछि राष्ट्रलाई घाटा गर्दैन, त्यो बिचमा त्यस्तो के चमत्कारिक घटना हुन्छ, यो कुरा बुझ्न सकिन। अब यसको पछाडि यहाँका साथीहरूले जुन लजिक दियो, मैले भने नि भारतमा यस्तो छ, यो भनेको नितान्त तथ्यहीन होइन आधार हो। अर्को कुरा भारतको यो कुरालाई मात्रै यदि भारतकै कानुन आधारमा, भारत नै दिएको आफ्नो नागरिकहरू प्रिभिलेजको आधारमा हामी आफ्नो जनतालाई त्यसरी प्रिभिलेज दिने हो भने भारतमा अन्य प्रिभिलेजहरू पनि छ नि। जस्तै सङ्घकै अधिकारको कुरा छ होइन, अल्पसङ्ख्यकहरूलाई कसरी एकोमोडेट गरेको छ, गरौँ न त होइन। त यो के हो भने राज्यधारीहरूले, शासक अभिजातीय वर्गले आफ्नो अनुकूलतामा कुनै भारतबाट टिप्ने, कुनै स्विट्जरल्यान्डबाट टिप्ने, कुनै अमेरिकाबाट टिप्ने, आफ्नो अनुकूलतामा के उदाहरण पेश गरेर आफ्नो सत्ताको जुन उसको अनैतिक र त्यो बिना आधारको जुन सत्ता छ त्यसलाई वैधानिकता दिनको लागि, त्यसलाई बढाउनको लागि विभिन्न नजिरहरू पेश गर्छ। र राज्यको संरचना पनि एउटा जुन अब शासक वर्गकै त्यो जनमत निर्माण गर्ने,
मिडियादेखि लिएर यहाँका इन्स्टिट्युसनहरूमा पनि उनकै पकड भएको हुनाले उनीहरूको बोलीलाई वैधता प्रदान गर्छ। त्यसैले अहिलेको विषय के हो भने अब यदि देशभक्त नेपाली नागरिक र हामी यदि साँच्चै लोकतान्त्रिक प्रजातान्त्रिक र मानव अधिकारको कुरा गर्ने हो भने वास्तवमा आवाज नभएका पीडितहरूले यो मुलुकको पक्षमा उठाएको आवाजहरूलाई यहाँहरू जस्तो पत्रकार मित्रहरूले यो आवाजलाई बुलन्द गरिदिनुपर्ने हुन्छ र हामी धारणाहरू सम्प्रेषण गर्दा विचारहरू बाहिर ल्याउँदा कम्तीमा त्यो तथ्यको आधारमा प्रमाणको आधारमा होस्। यदि त्यस्ता कुनै आधारहरू बिना कसैले ल्याउँछ भने त्यसलाई तपाईँहरूले नङ्गेझार गर्यो भने मलाई लाग्छ यसले कम्तीमा नेपाली जनताले सत्य तथ्य के हो भन्ने कुरा बुझ्न पाउँछ। त्यसैले यो अहिलेको यसले फेरि एक प्रकारको खास गरी अब यो मधेसी र पहाडेको बिचमा जुन प्रकारको मनोवैज्ञानिक खाडल ल्याउन खोजेको छ, म मधेसका साथीहरूलाई पनि के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने यो खालि मधेससँग सम्बन्धित विषय होइन। यो भनेको बोर्डरको छेउमा अब तीनतिरबाट भारत घेरिएको छ, एकतिरबाट भनौँ न चिनको ऊ छ, उत्तरमा पनि तिब्बतसँग त्यहाँको बिहेबारी हुन्छ हिमाल वारी र पारीको, र दक्षिण तीनतिरैबाट त्यसमा समुदायभन्दा पनि यो बोर्डर छेउमा भएका नागरिकहरूलाई सहजताको आधारमा, किनभने त्यो सिभिलाइजेसनको अब हामीले मोडर्न स्टेट बनाउँदा सीमा त बन्यो तर सिभिलाइजेसनको सेम सिभिलाइजेसनको पार्ट यताबाट उता भयो, त्यो त एउटा विषय हो। र अहिले यो विषय खालि भारतसँग मात्रै जोडिएको होइन। नेपाल आज 21औं शताब्दीमा आज यो जुन प्रकारको ग्लोबलाइजेसनको युग छ यसमा नेपालमा के मानव अधिकार छ, नेपालमा आफ्नो नागरिकको विवाह गरेर आइसकेपछि त्यो त हाम्रो नागरिक भयो नि, त्यो नागरिकले कस्तो सुविधाहरू कस्तो अधिकारहरू उपयोग गर्दैछ भने दुनियाँले हेर्ने हो। त्यसैले दुनियाँको नजरमा पनि हामी पछौटेपन बन्ने भयौँ होइन। हाम्रो आज धेरै युवाहरू युरोप अमेरिका अन्य मुलुकहरूमा काम गर्न गएका छ, पढ्न गएका छ, उतै बस्यो, लभ भयो, बिहे गरेर ल्याउँछ। अब त्यो बिहे गरेर लभ गरेर ऊ आफ्नो देश छोडेर आउने, तर नेपालमा आयो भने उसलाई डिस्क्रिमिनेसन सुरु भयो भने नेपालको बारेमा कस्तो पर्सेप्सन बन्छ भने हाम्रो एउटा चिन्ता। अर्को कुरा निश्चित रूपमा अब खास गरी यहाँ हामी नियम कानुन बनाउँदा हाम्रो राष्ट्रवाद या राष्ट्रिय हितलाई हामीले जब कुरा गर्छौँ नि अनि भारतसँग जोडेर हेर्छौँ, मलाई लाग्छ यो बारेमा पनि अलिकति खुलस्त रूपमा चर्चा गरेर यदि त्यस्तो केही छ भने होइन त्यसलाई बन्देज हुने गरी त्यसलाई अलिकति रोक्ने गरी अलिकति जनतालाई विश्वासमा लिएर अगाडि बढेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अरू सबै कुरा यथावत हुँदै पनि अघि मैले एउटा कुरा उठाएको थिएँ, त्यो कुरामा तपाईँले एन्सर पनि गर्नुभयो। जस्तो सरिताजीको कुरा अहिले पनि धेरै चर्चाको विषय बन्छ, अहिले पनि त्यो चाहिँ मैले भनिसकेँ यो नागरिकता विधेयक प्लेयर अफ पास हुने अवस्था बन्नुमा कहीँ न कहीँ त्यो घटनाको भूमिका छ। र तपाईँले भने जस्तै उहाँ प्रधानमन्त्री भइसकेको कुनै अर्को खसारे कोटाबाट उहाँ सांसद हुनुभएको, त्यति हुँदाहुँदै तपाईँसँग उहाँ किन ठोकिनुहुन्छ भने तपाईँको पार्टीको हुनुहुन्छ। तपाईँको पार्टीको हुँदाखेरि उहाँले तपाईँको पार्टी विरुद्ध बोल्दाखेरि तपाईँले तुरुन्तै एक्सन लिनु होला भन्ने आम मानिसहरूको अपेक्षा थियो, तर त्यो अपेक्षा चाहिँ तपाईँहरूले पुरा गरिदिनु भएन। त्यसकारण कहीँ न कहीँ तपाईँको पार्टीप्रति त्यस चिजले पनि प्रहार भइरहेको हो कि होइन? यो त अब यस्तो छ, मैले भने नि एउटा परम्परागत बुझाइ। हजुर, अब जनतालाई लामो समयदेखि जे कुरा पढाइयो नि हजुर, अब सोच्ने त्यसरी नै हो, मानसिकता त्यसरी नै निर्माण हो। जहाँ तसम्म सरिता गिरी र वैवाहिक अङ्गीकृतको छ, हाम्रो पार्टीमा अर्को सांसदहरू पनि वैवाहिक अङ्गीकृत भएको हो हजुर होइन, जस्तै रेणु यादव, हजुर, रानी मण्डल हजुर होइन, उहाँहरू वैवाहिक अङ्गीकृत नागरिक र अहिले सांसद हुनुहुन्छ हजुर है। तर उहाँहरू त पार्टीसँग पार्टीको निर्णयमा उ भयो। अर्को कुरा जहाँसम्म सरिता गिरीको सवालले जसरी यहाँ अलिकति बढाइ चढाइ होइन उसले राष्ट्रघातै गर्यो भन्यो नि, मलाई के लाग्छ भने लोकतन्त्रमा विचार राख्ने छुट सबैलाई छ। अलिकति यदि हामी लोकतान्त्रिक उसको छौँ भने मलाई के लाग्छ भने सबभन्दा गतिलो जवाब त राजपा र समाजवादी पार्टी या जसपाले जनता समाजवादी पार्टीले दिएको छ। तपाईँको एक त सरिता गिरीले याज जनताको जनप्रतिनिधि याज सांसद म आफ्नो कुरा राख्न पाउँछु भनेर उहाँले अड्डी लिनुभयो, तर पार्टीको संस्थागत निर्णयलाई हेर्ने हो भने पार्टीको संस्थागत निर्णय त त्यसको विरुद्धमा भनौँ या सरकारले ल्याएको बिलको पक्षमा गयो नि। त्यसैले पार्टीको संस्थागत निर्णय के हो मलाई लाग्छ त्यसलाई हेर्नुपर्ने एउटा विषय। हजुर, पार्टीले संस्थागत निर्णय गर्यो, पार्टीले अब
सबै पक्षलाई ध्यानमा राखेर निर्णय गर्यो। त्यसैले पार्टीको संस्थागत निर्णय के हो, व्यक्तिको स्वतन्त्रता त अब लोकतन्त्रमा उसले आफ्नो यो मलाई साँचो लाग्छ, मलाई यो कुरा सही लाग्छ, मैले बोल्न पाउनुपर्छ, नेपाली जनताले जानकारी हुनुपर्छ, ठिक छ, जनताले छुट्याउने यो सही गलत के हो त्यसले जनताको प्लेटफर्ममा डोमेनमा राखिदियो। हजुर, तर मलाई लाग्छ त्यही भावार्थको कुरा यदि बोलेर मात्रै राष्ट्रघात हुने हो भने त त्योभन्दा अगाडि यो देशको अब मलाई लाग्छ एउटा ठुलो पार्टीको नेता हाम्रो सुजाता कोइरालाजीले त हाउसमै त्यो समितिमै भन्नुभयो यो त भारतको हो। उहाँले त भारतको हो भन्ने भएर भन्नुभएको छैन र यसलाई हामीले डिल गरेर कहिले लिजमा दिन सकिन्छ, भाडामा दिन सकिन्छ भन्नु। त्यति मात्रै होइन, पद्मा आर्यालजीले त्यसको बारेमा कुनै प्रमाण छैन, कसरी नक्सा ल्याउने भन्नेसम्म बोल्नुभयो। त्यसैले मलाई के लाग्छ भने हामी राष्ट्रघात र राष्ट्रियताको परिभाषालाई रिडिफाइन गर्नुपर्छ। हाम्रो राष्ट्रघात या राष्ट्रियता यति कमजोर होइन, हजुर, होइन, हाम्रो राष्ट्रवाद यति कमजोर होइन, हामी यति कमजोर राष्ट्रवाद निर्माण गरेका छैनौँ कि एउटा कसैले चुक्क बोलिदिँदैमा हाम्रो राष्ट्रवाद धर्मराउने, हाम्रो राष्ट्रियता कमजोर हुने। यो त कमजोर मानसिकताको उपज हो। हाम्रो राष्ट्रवाद त हाम्रो मनमा छ। हाम्रो मुलुकको लागि हामीलाई गर्दन कटाउनुपर्छ भने त्यसको लागि हामी तयार छौँ भने हामी लाखौँ करोडौँ जनता यहाँ हुँदाहुँदै एक दुईजनाले बोल्दैमा, दुई चारजनाले हल्ला गर्दैमा के हाम्रो राष्ट्रवाद खतरामा पर्छ त? यो त विशुद्ध इन्फिरिटी कम्प्लेक्सको उपज हो मलाई लाग्छ। त्यसैले नेपाली राष्ट्रियता र नेपालको राष्ट्रवाद यसरी कमजोर बन्नु हुँदैन कि यो घरिघरि प्रत्येक उसमा हामीले केही पर्यो भने हाम्रो राष्ट्रियता खतरामा पर्यो, हाम्रो राष्ट्रलाई खतरा भयो। जुन प्रकारको चिन्तन हामी विकास गर्दैछौँ यसले हामीलाई कहीँ पुर्याउँदैन। राष्ट्रवाद भनेको अनुभूति गर्ने चिज हो, त्यो त फिलिङ हो, त्यो नागरिकको मनमा हुने हो। त्यो आफ्नो माटोसँग कति माया गर्छ। मैले भने नि तिलाठीको देवनारायण यादव, उसलाई लाग्यो कि मेरो जमिन अरूले हर्पिँदैछ भने उसले त्यहाँ हतियारको बन्दुकधारीहरूको प्रवाह नगरिकन जुध्यो। त्यो हो राष्ट्रवाद। भाषण गरेर यहाँ चिप्लो कुरा गरेर राष्ट्रवाद बच्ने होइन। यहाँ चिप्लो कुरा गरिन्छ, हामीले भाषामा राष्ट्रवाद खोज्छौँ, हामीले ड्रेसमा राष्ट्रवाद खोज्छौँ, हामीले अनुहारमा राष्ट्रवाद खोज्छौँ, हामीले जातीय थरमा राष्ट्रवाद खोज्छौँ। त्यसैले हाम्रो राष्ट्रवाद कमजोर भएको हो। मैले भने नि राष्ट्रलाई आज जुन दुर्गतिमा पुर्यायो त्यो को हो, खोजीबिनी गरौँ न, त्यसलाई कारबाही गरौँ न। इभेन म त के भन्छु भने यदि नागरिकताको सवालमा पनि म जोड्न चाहन्छु। मैले हिजो पनि निवेदन गरेँ, गृह मन्त्रालयले एउटा 63 पछि कति नागरिकता जारी भयो र त्यो नागरिकता कुन कुन जिल्लाबाट कति जारी भयो र त्यो जिल्लामा कुन कुन जातले कति लियो, होइन? मलाई लाग्छ यसले एउटा छर्लङ्ग डाटा तपाईँको ल्याउँछ र नेपाली जनतालाई कम्तीमा त्यो सत्य तथ्य थाहा हुन्छ। तपाईँको आज हजारौँको तादादमा दार्जिलिङ, सिक्किम, आसामबाट आएर नागरिकता लिएछ। उताको पनि अहिले नागरिक छ, उसलाई कसैले सवाल उठाउँदैन। अहिलेकै रेकर्ड हेर्ने हो भने सबभन्दा बढी नागरिकता लिएको झापाबाट हो। त्यसैले यो विषयहरू कस्तो हो भने बलियाले भन्छ नि ठुलालाई येन के भन्छ येन, होइन? यो जस्तो भयो क्या। उसले गर्दा जे पनि जायज, तर नागरिकले मेरो अधिकार देऊ, मेरो यस्तो प्रकारको कल्चरल, पारिवारिक, सांस्कृतिक यस्तो बन्दोबस्ती हो भने भन्दा होइन यसले त राष्ट्रलाई खतरा भयो, यसले त राष्ट्रघात हुन्छ, यो त राष्ट्रको विरुद्धमा बोल्यो। यो प्रकारको चिन्तनले तपाईँले राष्ट्रिय एकता कायम गर्न सक्नुहुन्न। तपाईँ यदि साँच्चै राष्ट्रलाई एक ढिक्का बनाउन चाहनुहुन्छ भने सबभन्दा पछाडि परेको जो चाहिँ राज्यको अनुभूति अहिलेसम्म गर्न पाएको छैन, बोर्डर छेउमा बस्ने नागरिकहरूले 1 किलो चिनी र नुनको लागि पनि दक्षिणतिर हेर्नुपर्ने जुन अवस्था छ, तपाईँले आफ्नो नागरिकलाई राज्यको सुविधा, राज्यको सहुलियत, राज्यको सुरक्षा चाहिँ पहुँचाउन नसक्ने, पुर्याउन नसक्ने, तर यो जमिन मेरै हो, तिमी चाहिँ आफ्नो वेशभूषा, आफ्नो संस्कृतिलाई पनि एक्सर्साइज गर्न पाउँदैनौ, जुन प्रकारको नाजिमवादी चिन्तनबाट तपाईँले कानुन बनाउन खोज्दै हुनुहुन्छ, यसले दीर्घकालीन रूपमा यो मुलुकलाई हित गर्दैन, यसलाई घाटा नै गर्छ। नागरिकता ऐन र योसँग जोडिएको अहिलेको वैवाहिक अङ्गीकृति विषयमा जाउँ फेरि पनि। र
अहिलेको अवस्था हेर्दाखेरि हाम्रो वारिपारि रोटीबेटीको सम्बन्ध छ र त्यो सम्बन्धमा अहिले हाम्रा चेलीहरू पारी बढी जान्छन् वा पारीका चेलीहरू वारी बढी आउँछन्। अब यसलाई कुनै डाटा त छैन हैन। अब मलाई लाग्छ पछिल्लो उसमा यो एकदम न्यून भएर गएको छ, धेरै घटेर गएको छ। यो यसको कारण के हो भने यो पानी जस्तो हो। पानी जहिले पनि हाइटबाट तल बग्ने हो र मान्छे जहिले पनि अवसरको खोजी गर्ने हो हैन। त्यसैले अहिले अब भारतको जुन प्रकारको आर्थिक हैन त्यहाँ विकास भयो, जुन प्रकारको त्यहाँ रोजगारीको सिर्जना भयो र जुन प्रकारको त्यो आफ्नो नागरिकहरूलाई सुविधा प्रवाह गर्दैछ, मलाई लाग्छ त्यतातिरबाट अहिले एकदम न्यून सङ्ख्यामा बिहेबारी भएको छ। सुरुमा थियो, अहिले बिल्कुल घटेर गएको छ। अब एकदम त्यो हुन्छ नि लप परेर, त्यो त अब देश सीमा जात धर्म केही रोकिँदैन। अब त्यस्ताहरूको अहिले पनि भइरहेको छ, तर यो दिन प्रतिदिन घटेर गएको छ। बरु अहिले अन्य मुलुकहरूबाट मैले भने नि यो कस्तो चिज हो भने अहिलेको जुन अब विश्वसँग जोडिन खोज्दैछ नि, त्यो परिप्रेक्ष्यमा पनि हामीले अलिकति उदार भएर सोच्नुपर्ने हुन्छ। हामीले अलिकति जड सूत्रवादी मानसिकता, अलिकति बुझाइ चाहिँ पुरानो ढर्राको जुन बुझाइ छ, भारत भनेपछि एकदम त्यो के हो भन्ने मानसिकताबाट हामीले नेपालको हित गर्न सक्दैनौँ। हो, नेपालको राष्ट्रिय सवालमा, राष्ट्रिय स्वार्थको सवालमा, राष्ट्रिय हितको सवालमा भारतसँग कुरा गर्दा हामी आँखा जुधाएर कुरा गर्नुपर्छ। तर तिमी जनतालाई भेद हुने गरी, जनतालाई विभेद हुने गरी, जनतालाई हैन मसँग राज्य दुराभाव गर्दैछ भने अनुभूति गरेर काम नगर भन्ने हाम्रो बुझाइ हो। त्यसैले अब अहिले बिहाबारी अब वारी र पारी पनि कम भएर गएको छ। बरु अब हाम्रा चेलीहरू त पहिले पनि कमै उता जान्थे हैन, उताबाट पनि अहिले बिहाबारी धेरै कम भएको स्थिति छ। हामी राष्ट्रिय एकताको कुरा गर्छौँ, अहिले पनि भेगीय एकता, सबै एकताको कुरा गरिरहन्छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा समाजको मियो भनेकै तपाईँहरू नेताहरू हुनुहुन्छ। अहिलेको अवस्था के छ भने मधेसको एजेन्डा मधेसको नेताले मात्रै उठाउने, पहाडको एजेन्डा पहाडको नेताले मात्रै उठाउने। यसले गर्दाखेरि सोसाइटी चाहिँ नेता अनुसार डिभाइड हुने अवस्था अहिले बनेको जस्तो हाम्रो दृष्टिले चाहिँ त्यसरी देख्छ। किन नबनेको होला? पहाडकोले मधेसको मुद्दा उठाउने, मधेसकोले पहाडको दुःख देख्ने, यो खालको नेताहरूमा यो खालको भावनाको विकास किन नभएको होला? होइन, नेपाली राज्य सत्ताको चरित्र नै अब अलिकति पहिलेदेखि नै यो नस्लीय भयो हैन। अब त्यसको आधारभूत जुन मियोहरू छ त्यो नै अलिकति जातिगत भयो जस्तो लाग्छ मलाई। अब यो एउटा अब पुरानो कालखण्डमा त्यो प्रकारको विश्व राजनीति होला, त्यो प्रकारको सामाजिक चिन्तन र चेतना होला। तर अहिले यो हामीले गणतान्त्रिक युगमा आइसकेपछि निश्चित रूपमा हामी अब मानव भएर सोच्नुपर्ने हो, हाम्रो परिधि अलि ठुलो पार्नुपर्ने हो। अब तपाईँलाई म के अनुरोध गरौँ भने हामी चाहिँ हिजो मधेस आन्दोलनबाट आएका हौँ, तर हामीले आफ्नो कर्मिक विकास कर्मलाई हेर्ने हो भने हामीले त्यसलाई बिस्तारै अब राष्ट्रिय राजनीति र सबै भेगका जनताहरूको पीडालाई बुझेर विकल्प दिनुपर्छ भनेर हामीले भनौँ न अब 6वटा पार्टी मिलाएर राष्ट्रिय जनता पार्टी बनायौँ। त्यो पनि मधेस केन्द्रित नै भयो, तपाईँहरूले त्यसरी भन्नुभयो। अब निश्चित रूपमा त्यहाँ सङ्गठनका आधार थियो र अहिले हामी जसरी समाजवादी र राष्ट्रिय जनता पार्टी जोडेर जसपा बनायौँ र जसरी अहिले यसको नेता नै भनौँ न पूर्व प्रधानमन्त्री र खास गरी जातीय हिसाबले यो देशको मूल शासक जातिको नेता पनि त्यसमा समाहित भएर अब हिमाल पहाड तराईलाई नै अब यो देशको खास गरी काङ्ग्रेस र कम्युनिस्टले विकल्प दिन नसकेको, त्यसमा नयाँ ढङ्गले खास गरी जो राज्यविहीन अवस्थामा रहेका राज्यहरूको राज्यधारी बनाउने र देशको समृद्धितिर लाने भन्ने चिन्तनका साथ जुन अगाडि बढ्दैछ, मलाई लाग्छ योभन्दा राम्रो नमुना, योभन्दा ठुलो नमुना उदाहरण के हुन सक्छ। त्यसैले हामी त अब यो सबै यदि नेपाललाई भावनात्मक एकीकरण गर्ने हो भने यो सिवाय अर्को कुनै विकल्पै छैन। हामीले पहाडको हिमालको कन्दरामा भएको पीडाहरूलाई पनि सम्बोधन गर्न अग्रसर भएर हिजो हाम्रा जे मान्यताहरू छ त्यो मान्यतामा हैन विकास गरेर
हामीले सबैको भावनालाई समेटेर अहिले अगाडि बढेका छौँ र त्यही आधारमा हामीले अब पीडा जहाँ छ त्यो पीडा बोलिदिनुपर्छ। राज्यपालले जसपाले अहिले खालि त्यो मधेसको सवाल भएर बोलेको होइन, त्यो सवाल त मैले भने नि यो बोर्डर छेउमा इलाम ताप्लेजुङदेखि लिएर दार्चुला र बैडदीको पनि समस्या हो र त्यति मात्रै होइन, मनाङ र मुस्ताकको पनि समस्या हो र भने सिन्धुपाल्चोकमा पनि बिहेबारी वारिपारी हुन्छ। त्यसैले यो एउटा, तर यो त्यति मात्रै होइन, यसले दीर्घकालीन रूपमा नेपाल कस्तो नेपाल हो, अब यो कुरा कुनै अमेरिकाबाट कुनै तपाईको बिहे गरेर आयो भने उसले आउने दिन नै यहाँ डिस्क्रिमिनेसन सुरु भयो भने नेपाल त डिस्क्रिमिनेसनहरूको मुलुक हो, त्यहाँ त शासकहरू डिस्क्रिमिनेसन गर्ने रहेछ भने बुझाइ भयो भने हामी विश्व परिदृश्यमा कसरी आफूलाई मुकाबला गर्न सक्छौँ, हामी कसरी नैतिक रूपमा आँखा जुधाएर कुरा गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ सोच्नुपर्ने विषय हो आजको पुस्ताले। अब तपाईँले हिजैदेखि मिनेन रिजालजीको एउटा भनौँ न बाहिर आइरहेको, उहाँको बुहारी चिनिया मुल्की अमेरिकन नागरिक हुन् होइन, र अब यदि उहाँको बुहारीले उहाँको छोरा नेपाल आयो भने के उहाँले नेपालको नागरिकता पाउने कि नपाउने, नागरिकता पाउनको लागि 7 वर्ष कुर्नुपर्ने यदि स्थिति भयो भने आजको पढे लेखेको जमातले भनौँ न जहाँ नागरिकता बिना सास पनि फेर्न पाउनुहुन्न, 7 वर्ष एउटा अनागरिक भएर कसरी बस्न सक्छ, त्यसको मनोवैज्ञानिक प्रभाव के पर्छ। त्यसैले मलाई के लाग्छ भने हामीले यो या त्यो नाउँमा आफ्नो जनतालाई विभाजन गर्ने, आफ्नो जनतालाई विभेदमा पार्ने, एउटा जनता सुपेरियर अरू चाहिँ इन्फेरियर, एउटाको भाषिक एउटाको सांस्कृतिक त्यो राज्यले अन गर्ने अरू चाहिँ अराष्ट्रिय हुने, यस्तो खेला बन्द गर्नुपर्छ जस्तो लाग्छ। र मुलुकको भावनालाई बुझेर नेपाली जनताको जो जनता तपाईँको रगत दिन तयार छ ती जनताको वास्तवमा सांस्कृतिक यदि कुनै उ छ भने बुझौँ न त त्यहाँको पीडा के छ र त्यो पीडालाई राष्ट्रहितलाई कायम राख्दै राष्ट्रिय स्वार्थकै सवालमा पनि त्यसलाई कायम राख्दै कसरी सम्बोधन गर्न सकिन्छ, जनताको भावना कसरी जित्न सकिन्छ त्यतातिर जानुपर्छ। पेलेर जान खोज्यो भने यसले विग्रह ल्याउँछ र विग्रहले तपाईँको निश्चित रूपमा विभिन्न प्रकारको विस्फोटन जन्माउँछ भन्ने म निवेदन गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै बहसका साथ तपाईँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। आजलाई राम्रा कुरा राखिदिनु भयो, विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत सम्पूर्ण यहाँको युनिटलाई र सम्पूर्ण नेपाली जनतालाई म अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हस्त दर्शकबिन यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै बहसका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।